नमो स्टेफेन पनि हैन आज म चाहिँ कुनै पार्टीको नेता हैन कि तर पनि मलाई आज के स्टार्टर हेरेर त फेरि अलिकति दुःख लाग्यो के हाम्रो धरानका मेयर साहेबले चाहिँ अर्को साम्पाङले यत्रो गरेर पानी निकाल्नु भयो उहाँले हैन धेरै विकास गरिराख्नु भएको छ हामी सबैले देखिरहेको छौँ नि हैन तर उहाँलाई चाहिँ आज पाइप काटेर चाहिँ बनाएको रहेछ कि हाम्रा देशका यी भ्रष्टाचारी यी झोलेहरूले राम्रो काम गर्ने व्यक्तिलाई किन यसो गर्छ यार झोलेहरूले यसो गर्ने हो जो व्यक्तिले राम्रो काम गरिराखेको हुन्छ नि त्यो व्यक्तिलाई चाहिँ किन मान्छेहरूले खेतो खन्छ तर म कुनै पार्टीको व्यक्ति त होइन तर उहाँले गरेको कामहरूलाई म एकदम सल्युट गर्छु धरानवासी दाजुभाइ दिदीबहिनीहरूले गरेको कामलाई पनि म एकदम सल्युट गर्छु तर साह्रै दुःख लाग्यो स्टार्टर हेर्दाखेरि अर्को साम्पाङज्यू चाहिँ मेयरज्यू चाहिँ एकदम धुरुधुरु हुनुभएको छ किन यस्तो हुन्छ हाम्रो देशमा किन भ्रष्टाचार हुन्छ किन गरेको कामहरू चाहिँ देख्न सक्दैन भत्काउने बिगार्ने काम गर्छ यो कति नै भयो हाम्रो देशमा होइन नाटक धेरै भयो जो व्यक्तिले राम्रो काम गरेको छ नि त्यो व्यक्तिको चाहिँ कुनै मान्यतै रहेन कहिलेसम्म यस्तो हुन्छ होला र राम्रो मान्छे हाम्रो देशमा किन टिक्नु सक्दैन त्यसले गरिराखेको छ तर त्यसैलाई भुइँ पहिलो लगाउने खेदो गर्ने किन यस्तो हुन्छ आखिरी तर मान्छेहरू पनि कमेन्टमा चाहिँ अब विभिन्न किसिमको कमेन्टहरू अब आउँछन् होला होइन तर पनि म कुनै पार्टीको होइन तर पनि एउटा देशभक्ति एउटा धरानवासी होइन अर्को साम्पाङले अब त्यहाँको जनतालाई जस राम्रै गर्नुभएको छ विभिन्न ठाउँबाट संसदको सहयोग गरिराख्नु भएको छ भने बुझ्नुपर्ने हो तर किन यस्तो हुन्छ खेलबाड त्यो ठाउँमा त पाइप काटेर तपाईँको पानी सबै बाहिर निकाल्दैछ कि र अर्को साम्पाङको त्यो स्टार्टर हेर्दा र विभिन्न मिडियाहरूले पोस्ट गरेको हेर्दाखेरि नि मलाई पनि साह्रै दुःख लाग्यो र मैले पनि केही कुराहरू भनेको केही गल्ती भए माफ पनि चाहन्छु है साथी